को बारेमा डिस्कसन्स गर्छौं। प्रिभियस क्लासेसमा परमुटेशन्स को बारेमा गरेका थियौं। परमुटेशन्स भनेको के भनेको थियो भने अरेन्जमेन्ट अफ द डाटा इन डिफरेन्ट वेज एट ए टाइम इन स्पेसिफाइड order भनेको थियो। त्यस्तै गरेर यसको पनि डिफिनेसन्स हुन्छ। अरेन्जमेन्ट अफ द डाटा इन डिफरेन्ट वेज एट ए टाइम नोट इन स्पेसिफाइड order। त्यसमा स्पेसिफाइड order लागेको थियो भने त्यसमा चाहिँ के हुन्छ भने नोट इन स्पेसिफाइड order हुन्छ। सो हामी यसको डिफिनेसन्स देखि चाहिँ पढौं। यसको डिफिनेसन्स के रहेछ भने अरेन्जमेन्ट अफ डाटा in different ways at a time not in a specified order यो चाहिँ स्पेसिफाइड orderमा हुँदैन। जस्तै हामीले चाहिँ परमुटेशन्स लेख्दा परमुटेशन्सको डिफिनेसन्स स्पेसिफाइड orderमा भनेको थियो भने यो स्पेसिफाइड orderमा हुँदैन। जस्तै मैले परमुटेशन्सको एउटा इक्जाम्पल्स दिएर बताएको थिएँ। जस्तै कन्सिडर गरौँ म एउटा इक्जाम्पल्स चाहिँ के लिएको थिएँ भने स्याट चाहिँ एउटा इक्जाम्पल्स लिएको थिएँ, एसएटी स्याट। त यो स्याटलाई परमुटेशन्समा जुन छ त्यो 6 वेजले एरेन्जमेन्ट गर्न सकिन्छ र त्यो 6वटा वेज हुन्छ। त्यो स्पेसिफाइड order हुन्छ। सबै अर्डरहरु जुन छ त्यो अर्डर सबै अब्जेक्ट्सहरुको एउटा आफ्नो स्पेसिफाइड order हुन्छ। तर कम्बिनेसन्समा के हुन्छ भने स्पेसिफाइड order हुँदैन। भन्नुको मतलब चाहिँ जस्तै हामीले यो परमुटेशन्समा स्याट पढ्दाखेरि के लेखा के कसरी लेखा थियो भने जस्तै स्याटको ठाउँमा चाहिँ के गर्न सक्छौं एसटीए पनि लेख्न सक्छौं। अब यो फर्स्ट वेज जुन छ त्यो एसएटी छ भने यसलाई चाहिँ हामीले सेकेन्ड वेजले चाहिँ के लेख्न सक्छौं त एसटीए लेख्न सक्छौं। अब थर्ड वेजले लेख्दाखेरि एएसटी लेख्न सक्छौं। फोर्थ वेजले लेख्दा एटीएस लेख्न सक्छौं। पाँचौं तरिकाले लेख्दाखेरि चाहिँ टीएएस लेख्न सक्छौं। त्यस्तै गरेर छैटौं तरिकाले लेख्दाखेरि चाहिँ के लेख्न सक्छौं भने टीएसए। यसरी जुन हामी अरेन्जमेन्ट गर्यौं त्यो 6वटा तरिकाले अरेन्जमेन्ट भयो। त्यो 6वटा अरेन्जमेन्टमा हामी के देखिरहेका छौं भने जस्तै एस को पोजिसन्स यहाँ छ, ए र टी को यहाँ छ भने अब यसमा चाहिँ टी को यहाँ र ए को भयो। यसरी स्पेसिफाइड पोजिसन्समा अब्जेक्ट्सहरु गएर अरेन्जमेन्ट भएको हो। त्यो चाहिँ परमुटेशन्स हो भने कम्बिनेसन्समा के हुन्छ भने त्यसको स्पेसिफाइड order हुँदैन। चाहे यो यहाँ होस् अथवा जुनसुकै लेटर चाहिँ जुनसुकै पोजिसन्समा हुँदाखेरि पनि त्यो सँग पनि सरोकार भएन, मतलब हुँदैन। जे होस् कलेक्टेड डाटाले जुन अरेन्जमेन्ट गरेको र्यान्डमली जुन अरेन्जमेन्ट गरेको हो त्यसलाई नै के भन्छौं भने कम्बिनेसन्स भन्छौं। यो दुईटा यी कुरा जुन छ त्यो चाहिँ परमुटेशन्स र कम्बिनेसन्सको बीचको एउटा फरक हो। र यसको नोटिफिकेसन चाहिँ के हुन्छ भने यसको म्याथमेटिकली नोटिफिकेसन्स CNR बाट गरिन्छ अथवा CNR यसरी पनि गर्न सकिन्छ। यसलाई म्याथमेटिकली लेख्दाखेरि यसको फर्मुला हुन्छ म्याथमेटिकली यसको फर्मुला जुन हो त्यो चाहिँ CNR अथवा CRN जुन हो n factorial by n minus r factorial into r factorial हुन्छ। यो फर्मुला हामी के गर्छौं त कम्बिनेसन्स निकाल्ने बेलामा अरेन्ज जुन कलेक्टेड डाटाहरु हुन्छ त्यो कलेक्टेड डाटालाई कति तरिकाले अरेन्जमेन्ट गर्न सकिन्छ त्यसको चाहिँ वेजहरु निकाल्दाखेरि हामीले यो फर्मुला एप्लाई गरेर निकाल्छौं। यसको के प्रपर्टी छ त्यो चाहिँ प्रोपर्टिजमा हेरौं। जुन प्रोपर्टिज हामीलाई प्रब्लम सोल्युसन्स गर्ने बेलामा युज हुन्छ। जस्तै कन्सिडर गरौँ फर्स्टमा के रहेछ भने इफ CNR is equal to CNR dash। यो चाहिँ दुईटा कम्बिनेसन्सहरुको बीचको इक्विभ्यालेन्सीको रिलेसन छ भने यो सिचुएसन्समा R प्लस R dash जुन छ त्यो चाहिँ n हुन्छ। यसलाई हामीले युज गरिरहेका हुन्छौं। र अर्को बी नम्बरमा त्यस्तै R is equal to R dash पनि हुन्छ। यसलाई युज गर्छौं हामी सोल्युसन्स गर्ने बेलामा। त्यस्तै गरेर सेकेन्ड प्रोपर्टिज के रहेछ भने फर्स्ट प्रोपर्टिज पछि यो सेकेन्ड प्रोपर्टिज हाम्रो के रहेछ भने फर्स्ट कम्बिनेसन्स जुन हो त्यो n टोटल अफ द डाटा n र r छन् भने त्यो इक्विभ्यालेन्ट के हुन्छ भने Cn अनि n minus r वटा इक्विभ्यालेन्ट हुन्छ। यो प्रोपर्टी चाहिँ पनि हामी लगाउँछौं, यसको पनि युज गर्छौं। त हामीलाई परमुटेशन्स कम्बिनेसन्समा चाहिने हाम्रो म्याथमेटिकल कुरा चाहिँ यी हुन्।
अब हामीले इक्जाममा जुन खालका क्वेसन्सहरू सोध्छन्, जुन इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, यिनीहरूको बारेमा चाहिँ डिस्कसन्स गरौँ, हेरौँ त्यो क्वेसन्सहरू चाहिँ के छन्। र स्टुडेन्ट्स, हामी अब न्युमेरिकल चाहिँ हेरौँ, जुन अहिले भर्खर हामीले जुन चर्चा गऱ्यौँ उसको कम्बिनेसन्सको बारेमा। कम्बिनेसन्स के हो, यसको नोटिफिकेसन्स के हुन्छ, म्याथमेटिकली हामीले कुन फर्मुला युज गर्छौँ, त्योसँग रिलेटेड न्युमेरिकल्सहरू चाहिँ अब गरौँ। त न्युमेरिकल, फर्स्ट न्युमेरिकल के रहेछ भने, in which put his hand into a bag which contains the 10 differently colored marbles and brings out of 3. How many different results are possible? अब कुनै एउटा केटो छ, त्यो केटोको ब्यागमा 10 वटा डिफ्रेन्ट कलरको मार्बल्सहरू छन् र त्यहाँबाट कुनै 3 वटा जित्छ भने कति तरिकाले त्यो मार्बललाई जित्न सक्छ त? अब हामीलाई चाहिँ यसको वेज निकाल्नु छ। टोटल नम्बर अफ मार्बल्स गिभनमा जुन हो त्यो टोटल नम्बर अफ मार्बल्स चाहिँ दिइरहेछ। टोटल नम्बर अफ मार्बल्स n इक्वल टु जुन छ त्यो चाहिँ 10 हो। सेलेक्टेड मार्बल्स जुन सेलेक्ट गरिरहेछ, झिकिरहेछ, त्यो चाहिँ 3टा गरिरहेछ। सो टोटल वेज, यसको हामी टोटल वेज निकाल्दाखेरि CRN अथवा CNR इज इक्वल टु n फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल गरेर निकाल्छौँ। n भनेको चाहिँ 10 फ्याक्टोरियल भयो, अनि 10 माइनस 3 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। 10 फ्याक्टोरियललाई ब्रेक गरिदिने, 7 फ्याक्टोरियल इन्टु 8 फ्याक्टोरियल इन्टु 9 इन्टु 10 चाहिँ गर्ने, अनि त्यो भनेको 7 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल। 7 फ्याक्टोरियल क्यान्सल आउट। 3 फ्याक्टोरियल भनेको 9, 3 फ्याक्टोरियल भनेको 6 चाहिँ हो। 8 इन्टु 9 इन्टु 10 बाई 6, अनि 6 3 जा 9, 3 2 जा 6 मिन्स यो चाहिँ हाम्रो यो 5 ले जाने भयो, अनि 5 ले जाँदाखेरि 5 3 जा 15, 15 इन्टु 15 120 वेज, यो चाहिँ हुने भयो। अब टोटल वेज जब यसमा चाहिँ के रहेछ भन्दाखेरि 10 वटा कुनै ब्यागमा कन्टेन गरिरहेछ, कुनै ब्यागले 10 वटा मार्बल कन्टेन गरिरहेछ डिफ्रेन्ट कलरको, र 3 वटा एकचोटिमा छिट्कियो भने जम्मा 120 तरिकाले त्यो मार्बललाई सेलेक्सन्स गर्न सकिन्छ। 120 तरिकाले 3 वटा मार्बल जित्न सक्छ। सो अब हामी सेकेन्ड टाइप्सको न्युमेरिकल, यसमा चाहिँ अलिकति कन्सेप्ट चाहिँ यही नै हो, त्यस्तै नै छ, तर एन्ड युज भएको छ। यसलाई चाहिँ हेरौँ, यसमा दुईटा केसेस एराइजेस हुन्छ। कसरी दुईटा केसेस एराइजेस हुन्छ क्वेसन्सबाट क्लियर हुन्छ। हेरौँ, क्वेसन्सले के भनेको छ भने, ए ब्याग कन्टेन्स द 8 white balls and the 5 blue balls, in which how many ways can the 5 white balls and the 3 blue balls can be drawn? कुनै एउटा ब्यागमा 8 वटा सेतो बल छन् र 5 वटा ब्लू बल्सहरू छन् भने 5 वटा सेतो बल र 3 वटा ब्लू बल्स चाहिँ सेलेक्सन्स गर्दा कति तरिकाले गर्न सकिन्छ हाम्रो क्वेसन हो। सो हामी 4 व्हाइट बल्सको लागि जाने, पहिला 4 व्हाइटको लागि चाहिँ जान्छौँ। व्हाइटको लागि जाँदाखेरि टोटल नम्बर अफ व्हाइट बल्स, टोटल नम्बर अफ व्हाइट बल्स एन्ड जुन छ त्यो भनेको हाम्रो 8 रहेछ। सेलेक्टेड बल्स आर इज इक्वल टु 5 रहेछ, अनि यसको वेज निकाल्छौँ। यसको वेज भनेको चाहिँ के हुने भयो त CNR, n भनेको जुन छ 8 फ्याक्टोरियल, 8 माइनस 5 फ्याक्टोरियल र 5 फ्याक्टोरियल। 8 फ्याक्टोरियललाई फेरि ब्रेक गर्छौँ, त्यो भनेको 5 फ्याक्टोरियल इन्टु 6 इन्टु 7 इन्टु 8 हुने भयो। 5 फ्याक्टोरियल भनेको 5 नै, अनि यो चाहिँ 3 फ्याक्टोरियल हुन्छ। 5 फ्याक्टोरियल क्यान्सल आउट, 3 फ्याक्टोरियल भनेको 6 भयो, यो पनि क्यान्सल आउट, अनि यो चाहिँ कति भयो त 56 वेज चाहिँ हुने भयो। अब यसबाट व्हाइट बल्स जुन 8 वटा छ, त्यसबाट 5 वटालाई सेलेक्सन्स गर्दाखेरि जुन वेज भयो त्यो चाहिँ 56 वेज भयो। फेरि अर्को कुन बल सेलेक्सन्स गरिरहेछ त ब्लू बल पनि गरिरहेछ। सो 4 ब्लू बल्सको लागि चाहिँ गर्छौँ 4 ब्लू बल्स, अनि ब्लू बल्सको लागि चाहिँ जाँदाखेरि टोटल नम्बर अफ ब्लू बल्स जुन हो, टोटल नम्बर अफ ब्लू बल्स चाहिँ के रहेछ त जम्मा 5 वटा छ। ब्लू बल्स जुन छ त्यो चाहिँ 5 वटा रहेछ। टोटल नम्बर अफ ब्लू बल्स जुन हो त्यो चाहिँ n इज इक्वल टु 5 हुने भयो, अनि सेलेक्टेड बल्स r इज इक्वल टु चाहिँ 3 भयो। यसको वेज निकाल्छौँ, अनि वेजको वेज जुन छ त्यो CNR n फ्याक्टोरियल बाई n माइनस r
r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल अनि n फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियल 5 - 3 भनेको 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल 5 फ्याक्टोरियल भनेको चाहिँ 120 अनि यो जुन छ 3 6 भयो अनि 6 2 जा 12 यो चाहिँ टोटली कति आउँछ त 10 चाहिँ आउँछ 5 फ्याक्टोरियल भनेको चाहिँ 125 3 फ्याक्टोरियल भनेको 6 भयो अनि 2 भनेको 12 अनि 10 चाहिँ हुन्छ तर लास्टमा चाहिँ के निकाल्छौँ त सो टोटल वेज अब हामी चाहिँ के निकाल्छौँ यसको टोटल वेज चाहिँ कति हुन जान्छ त सो हामी यो क्वेशन सेकेन्डकै लास्ट रिक्वायर्ड चाहिँ एन्सर्स लेखिरहेको छौँ सो टोटल वेज इज इक्वल टु जुन हो त्यो चाहिँ 56 इन्टु 10 इज इक्वल टु 560 वेजले के गर्न सकिन्छ त यो सिस्टममा यो बल्ब्सहरू चाहिँ सेलेक्सन्स गर्न सकिन्छ जब कुनै एउटा ब्यागले 8 वटा व्हाइट बल्ब्स र 5 वटा ब्लू बल्ब्स चाहिँ के गराछ कन्टेन गराछ क्यारी गरिरहेछ र त्यहाँबाट चाहिँ नि 5 वटा व्हाइट बल्ब र 3 वटा ब्लू बल्ब चाहिँ सेलेक्सन्स गर्दाखेरि टोटल सेलेक्सन्स गर्ने वेज जुन हुन्छ त्यो चाहिँ 560 वेज हुन्छ। अब स्टुडेन्ट्स हामी अझै एउटा अर्को फरक तरिकाको न्युमेरिकल्स हेरौँ त्यो चाहिँ कस्तो रहेछ। स्टुडेन्ट्स हामी थर्ड टाइपको न्युमेरिकल हेरौँ। थर्ड टाइपको न्युमेरिकलले के हुँदैछ भने a person has got the 12 acquaintances of whom 8 are the relative। कुनै एउटा मान्छे छ जोसँग 8 जना 10 12 जना चिन्जानका व्यक्तिहरू छन् जसमध्ये 8 जना के छ त रिलेटिभ्स छ। इन हाउ मेनी वेज क्यान ही इन्भाइट द 7 गेस्ट्स? उसले 7 वटा गेस्ट्सलाई कति तरिकाले इन्भाइट गर्न सकिन्छ जबकि सो दैट द 5 of them may be the relatives। 7 जना गेस्टलाई इन्भाइट गर्ने हो अनि इन्भाइट गर्दाखेरि त्यसमध्ये चाहिँ के हुनु पर्यो त 5 जना चाहिँ के हुनु पर्यो रिलेटिभ नै हुनु पर्यो। क्वेशन्सलाई एनालाइज क्वेशन्सलाई अन्डरस्ट्यान्ड गरौँ हामी। क्वेशन्सले के भनेको छ भने जुन 12 जना कुनै मान्छेको चिन्जानका व्यक्तिहरू हुन्छ त्यसमध्ये 8 जना रिलेटिभ हो। त्यो 8 जना रिलेटिभ्सहरू मध्ये 8 जना जुन रिलेटिभ्स छन् त्यो 8 जना रिलेटिभ भएपछि नन रिलेटिभ जुन छ त्यो चाहिँ 4 जना भइहाल्छ अनि नन रिलेटिभ 4 जना भयो भने अब टोटली उसले के गर्छ भने कुनै एउटा पार्टी वा फंक्सन छ त्यसमा 7 जना गेस्टलाई इन्भाइट गरिरहेछ। 7 जना गेस्टलाई इन्भाइट गर्दाखेरि त्यसमध्ये 7 जना मध्ये 5 जना चाहिँ के हुनुपर्छ त रिलेटिभ नै हुनुपर्छ भनेको हो। भनेपछि 5 जना यदि रिलेटिभ नै हुन्छ भने नन रिलेटिभ चाहिँ कति जना आउँछ त त्यो उसमा जुन पार्टी वा फंक्सन जुन गरिरहेछ त्यसमा नन रिलेटिभ चाहिँ कति जना आउँछ त अभियसली पनि 2 जना आउँछ। सो अब हामीले यसलाई के गर्छौँ त केस बनाउँछौँ। 4 रिलेटिभ्सको लागि बनाउँछौँ र 4 अर्को चाहिँ नन रिलेटिभ्सको लागि बनाउँछौँ। त पहिला दिएको कुरा के छ तिनीहरू चाहिँ मेन्सन्स गरौँ। टोटल नम्बर अफ रिलेटिभ्स, टोटल नम्बर अफ एक्वाइन्टेन्सेस, टोटल नम्बर अफ एक्वाइन्टेन्सेस जुन हो त्यो चाहिँ हामीसँग 12 छ। नम्बर अफ रिलेटिभ्स जुन छ नम्बर अफ रिलेटिभ्स इज इक्वल टु 8। नम्बर अफ नन रिलेटिभ्स इज इक्वल टु 4। सेलेक्टेड नम्बर अफ रिलेटिभ्स जुन हो त्यो चाहिँ 5 रहेछ। फर्स्टमा अब पहिला जुन यो कुरा दिएको छ त्यो चाहिँ हामीले लेखिसक्यौँ मेन्सन्स गरिसक्यौँ। नाउ 4 चाहिँ के कसको लागि चाहिँ जान्छौँ 4 रिलेटिभ्सको लागि चाहिँ जाने। रिलेटिभ्सको लागि जाँदाखेरि हामीले टोटल नम्बर अफ रिलेटिभ्स अब यसमा चाहिँ के हुने भयो त टोटल नम्बर अफ रिलेटिभ्स n इज इक्वल टु 8 चाहिँ भयो अनि सेलेक्टेड नम्बर अफ रिलेटिभ्स जुन छ त्यो चाहिँ r इज इक्वल टु के रहेछ त 5 जना रिलेटिभ नै हुनु पर्यो। सो सेलेक्टेड वेज जुन हाम्रो हुन जान्छ CNR त्यो भनेको n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल 8 फ्याक्टोरियल 8 माइनस 5 भनेको 3 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल 8 फ्याक्टोरियललाई फेरि ब्रेक गर्यो भने 5 फ्याक्टोरियल इन्टु 6 इन्टु 7 इन्टु 8 बाई 5 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल 5 फ्याक्टोरियल क्यान्सल आउट 3 फ्याक्टोरियल भनेको 6 हो क्यान्सल आउट अनि यसको वेज जुन हो वेज इज इक्वल टु 56 चाहिँ भयो। 4 अब चाहिँ 4 कसको लागि जाने त 4 नन रिलेटिभ्सको लागि जाने।
त नन रिलेटिभ्सको लागि जाँदाखेरि नम्बर अफ नन रिलेटिभ्स चाहिँ कतिजना रहेछ त हामीले के देख्यौँ 4 जना रहेछ नम्बर अफ नन रिलेटिभ्स n is equal to 4 जना भयो selected number of relatives r जुन छ त्यो चाहिँ 2 रहेछ सो selected wage यसको पनि selected wage जुन छ त्यो चाहिँ कति जना हुन्छ c n r हामीले फर्मुला लाउँछौँ कम्बिनेसन्स को वेज बाट निकाल्नु छ अनि n factorial by n minus r factorial into r factorial means the 4 factorial by 4 minus 2 factorial into 2 factorial अनि 4 फ्याक्टर गरेको कति हो त 24 हो 2 2 जा फेरि 4 हुने भयो यो चाहिँ कति आयो त 6 वेज चाहिँ आयो अब क्वेशन्सले के भनेको छ भने 5 of them may be the relatives means the 5 जना रिलेटिभ्स हुन्छ भने obviously पनि 2 जना नन रिलेटिभ्स हो सो 5 relatives and 2 non relatives the and को रिलेसन छ भने हामीले अल टुगेदर एन्सर्स निकाल्दा के गर्छौं दुईलाई मल्टिप्लिकेशन्स गर्छौं सो टोटल वेज to select 7 guests is equal to that is our 56 into 6 is equal to कति वेज आउँछ that is our required answers यसरी चाहिँ के गर्छौं त यो धेरै चोटी सोधेको क्वेशन्स हो इम्पोर्टेन्ट क्वेशन्स हो सो अब हामी के गर्छौं त यसरी यस्तो टाइप्सको अब यस्तै जुन छ अर्को यस्तैमा अर्को एउटा क्वेशन्स रहेछ इलेक्ट्रिसिटी वाला त्यो इलेक्ट्रिसिटी वाला पनि यस्तै कन्सेप्टमा चाहिँ जाने हो डिफेक्टिभ र नन डिफेक्टिभ छ हामी डिफेक्टिभको केस बनाउँछौँ नन डिफेक्टिभको केस बनाउँछौँ यसरी गरेर सोल्युसन्स गर्ने अब स्टुडेन्ट्स हामीलाई के हुन्छ भने अर्को 4 मार्क्सको यो कम्बिनेसन्समा जुन छ त्यो क्वेशन्सहरु सोधिराख्ने भनेको के हुन्छ भने हामीलाई टेबल बेस्ड क्वेशन्सहरु पनि सोध्छ त्यो टेबल जुन बनाउनु पर्ने सिचुएसन्स जुन आउँछ त्यो भनेको एटलिस्ट र एटमोस्ट भएको बेला हो र कम्बिनेसन्समा 4 वटा वर्ड्सहरु धेरै युज भइरहेको हुन्छ एउटा एटलिस्ट भइसक्यो एउटा अर्को चाहिँ एटमोस्ट भइसक्यो त्यसपछि अलवेज इन्क्लुडेड आउँछ र अलवेज एक्सक्लुडेड आउँछ त्यो वर्डहरु बेस्ट चाहिँ हामी के गर्छौं त न्यूमेरिकल सोर्स गर्छौं त म एउटा कुरा चाहिँ यसमा अलवेज इन्क्लुडेड र अलवेज एक्सक्लुडेड को न्यूमेरिकल चाहिँ गर्छु अब त्यसपछि चाहिँ हामी अलवेज that the at least at most वाला न्यूमेरिकल चाहिँ गरौँला त्यो न्यूमेरिकल चाहिँ के छ कस्तो टाइपको छ त्यो न्यूमेरिकल चाहिँ के छ स्टुडेन्ट्स हामी 4 टाइप्स को न्यूमेरिकल अलवेज इन्क्लुडेड र अलवेज एक्सक्लुडेड भएको न्यूमेरिकल चाहिँ हेरौँ त्यसमा चाहिँ के लजिक लाग्छ त्यो चाहिँ हेर्ने अब क्वेशन्सले के भनेको छ भने फ्रम 10 persons in how many ways can a selection of 4 be made कुनै ठाउँमा 10 जना व्यक्तिहरु छन् त्यहाँबाट 4 जनालाई के गर्नु छ त सिलेक्ट गर्नु छ त्यो 4 जनालाई सिलेक्ट गर्दाखेरि त्यो सिलेक्सन्स गर्ने प्रोसेसमा फर्स्टमा के रहेछ भने one particular person is always included एक जना व्यक्ति चाहिँ के गरेछ त अलवेज इन्क्लुडेड गरेछ मिन्स द जतिखेर 4 वटा सिलेक्सन्स गर्छ त्यो सिलेक्सन्स गर्ने वेजमा त्यो सिलेक्सन्स गर्ने बेलामा चाहिँ के हुन्छ एक जना चाहिँ अलरेडी हुन्छ नै हुन्छ पहिलेदेखि अलरेडी त्यो चाहिँ सिलेक्टेड हुन्छ त्यो चाहिँ भने हो अर्कोले के गरेछ when 2 particular persons are always excluded जबकि के गरेछ भने दुईटा पार्टिकुलर पर्सन्सहरु जुन छ त्यो चाहिँ अलवेज एक्सक्लुडेड छन् मतलब दुई जना पार्टिकुलर पर्सन्सहरुलाई के गरेछ भने जतिखेर पनि अमिट गरेर हिडाछ मिन्स त तिनीहरुलाई चाहिँ छोडेर हिडाछ र त्यो सिचुएसन्समा चाहिँ के हुन्छ त अब हामीले यसमा एउटा एक्जाम्पल्सबाट यसलाई बुझ्छौं म यो एक्जाम्पल्सबाट यसलाई क्लियर गर्छु जस्तै कन्सिडर गरौँ कुनै ठाउँमा 10 जना पर्सन्सहरु छन् अब 10 जना पर्सन्स कन्सिडर गरौँ हामीसँग 10 जना जुन पर्सन्सहरु छन् 1 2 3 4 5 6 7 8 9 र 10 जना रहेछन् अब यो 10 जना मध्ये चाहिँ के गराछ भने एक जनालाई चाहिँ के गराछ अलवेज इन्क्लुडेड गराछ सिलेक्सन्स गर्ने बेलामा के गर्छ 4 जनालाई सिलेक्ट गर्छ र 4 जना सिलेक्ट गर्दाखेरि एक जना अलरेडी चाहिँ के रहेछ त सिलेक्टेड नै छ अभियसली पनि एक जना सिलेक्टेड छन् भने आर मा अब के हुने भयो त जम्मा 4 जना सिलेक्ट गर्नुपर्ने हो जसमा एक जना अलरेडी चाहिँ सिलेक्टेड छ भने अब आर को लागि कति व्यक्ति चाहियो त अभियसली पनि 3 वटा व्यक्ति चाहियो त आर इज इक्वल टु चाहिँ के हुँदो रहेछ त n माइनस सिलेक्टेड नम्बर अफ द सेलेक्टेड
सरी आर जुन हुन्छ, अब यसको लागि जुन आर हुने हो त्यो आर ड्यास चाहिँ हुन्छ, यसमा आर जुन छ त्यो चाहिँ 4 चाहिएको हो, तर अलवेज इन्क्लुडेडको लागि आर ड्यास जुन छ त्यो चाहिँ के हुने भयो त 4 माइनस अलवेज इन्क्लुडेड नम्बर। अब अलवेज एक्सक्लुडेडमा चाहिँ के हुन्छ भने कन्सिडर गरौँ, यो चाहिँ अलवेज इन्क्लुडेडको लागि भयो। त्यस्तै गरेर अलवेज एक्सक्लुडेडको लागि, अब अलवेज एक्सक्लुडेड यसमा एन जुन छ त्यो एन पनि जुन छ त्यो चाहिँ सबट्र्याक्सन्स हुन्छ, एन पनि जुन हो एन माइनस 1 चाहिँ हुने भयो। फेरि पनि बुझौँ, जस्तै कुनै एउटा ठाउँमा 10 जना स्टुडेन्ट्सहरू छ, त्यो 10 जना स्टुडेन्ट्सहरूबाट 4 जना स्टुडेन्टलाई के गर्नु छ त हामीलाई सेलेक्ट गर्नु छ, र 4 जना सेलेक्ट गर्ने सिचुएसन्समा 1 जना स्टुडेन्ट्स के रहेछ अलरेडी इन्क्लुडेड छ। अलरेडी इन्क्लुडेड छ भने त्यो इन्क्लुड गर्दाखेरि अब चाहिँ कतिजना चाहियो त, आर कतिजना चाहियो त, अब आर भनेको 1 जना जुन अलवेज इन्क्लुडेड छ भने त्यो इन्क्लुडेड नम्बर चाहिँ घट्ने भयो। र सेलेक्सन्स पनि कहाँबाट गर्छ त, कन्सिडर गरौँ यो मान्छे चाहिँ के गरिरहेछ त अलवेज इन्क्लुडेड छ भने अब यसलाई त त्यो सेलेक्सन्समा पर्दैन, 9 जना चाहिँ सेलेक्सन्समा पर्ने भयो। त्यो 9 जनाबाट चाहिँ के गर्छ 3 जनालाई सेलेक्सन्स गर्छ, त्यसैले हाम्रो रिक्वायर्ड एन जुन छ त्यो एन माइनस 1 चाहिँ हुन जान्छ। अब अलवेज एक्सक्लुडेडको लागि चाहिँ के गर्छौँ भने अलवेज एक्सक्लुडेड के भनेको छ, जस्तै 2 पार्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड, त 2टा पार्टिकुलर पर्सन्सलाई अलवेज एक्सक्लुडेड गरेको छ भने कन्सिडर गरौँ यो 2टा पार्टिकुलर पर्सन्सहरू जुन छ केही तिनीहरूको बिचमा त्यो तिनीहरूकोसँग केही डिमेरिट्स होला वा जुन कन्डिसन्स अब यिनीहरूकोमा केही नराम्रो कन्डिसन्स होल्ड गरिरहेछ त्यसको कारणले के छ भन्दा यो 2टा पार्टिकुलर पर्सन्सलाई एक्सक्लुड गरिरहेछ भने एक्सक्लुड गर्दाखेरि अब आर चाहिँ के हो त हामीलाई 4 को 4 चाहियो, जुन सेलेक्सन 4 जना गरिरहेछ त्यो त 2 जनालाई एक्सक्लुड गर्यो भने लास्टमा चाहिने भनेको हाम्रो सेलेक्टेड 4 को 4 हो। इन्क्लुडेड भएको बेला न यो यहाँ आउँथ्यो, अब एक्सक्लुडेड छ भने त्यो त आउँदैन, द्याट्स राइट। आरमा चाहिँ केही पनि चेन्जेस हुँदैन, तर एन चाहिँ के हुन्छ त अब जुन सेलेक्सन्स गर्ने हो त्यो सेलेक्सन्स गर्दाखेरि कहाँबाट सेलेक्सन गर्छ त यो 2टालाई एक्सक्लुड गरेर 8वटा सेलेक्सन गर्छ, द्याट्स वाइ एन ड्यास जुन छ त्यो एन माइनस 2 चाहिँ हुन्छ, मिन्स द एक्सक्लुडेड नम्बर चाहिँ हुन्छ। सो स्टुडेन्ट्स अब यो कन्सेप्टलाई हामी क्लियर गरौँ फेरि। when in combinations there comes included word, then there are that situations selected number r dash जुन छ त्यो भनेको चाहिँ r माइनस इन्क्लुडेड नम्बर हुन्छ, तर n dash पनि जुन छ त्यो n माइनस एक्सक्लुडेड नम्बर हुन्छ, इन्क्लुडेड नम्बर हुन्छ। त्यस्तै गरेर एक्सक्लुडेडमा चाहिँ के हुन्छ भने एक्सक्लुडेड नम्बर जुन हो त्यो n मा मात्रै n dash मा मात्रै सबट्र्याक्ट हुन्छ, r रिमेन्स जुन हो त्यो चाहिँ सेम नै रहन्छ। यो लजिकलाई हामीले एप्लाई गरेर के गर्छौँ यो न्युमेरिकललाई सोल्भ गर्छौँ। त 4 फर्स्टको लागि चाहिँ हेरौँ, 4 फर्स्टको लागि चाहिँ के रहेछ त when one particular selected, अब यसमा हामीले जे कुरा दिएको छ पहिला तिनीहरूलाई मेन्सन्स गर्नु पर्यो। टोटल नम्बर अफ पर्सन्स जुन छ टोटल नम्बर अफ पर्सन्स n is equal to 10 भयो। सेलेक्टेड नम्बर अफ पर्सन्स r is equal to जुन छ त्यो 4 भयो। अब यसमा हामी लेख्छौँ when a particular person is always included then n dash जुन हो then अब फेरि अर्को चाहिँ n के हुने भयो त हाम्रो 10 minus 1 is equal to 9 and r is equal to जुन छ त्यो 4 minus 1 is equal to 3। so total weight, so यसको total weight is equal to CNR means the n factorial by n minus r factorial means 6 minus 3 factorial 6 factorial, 9 minus 3 6 factorial and 3 factorial। 9 can be expressed as 3 6 factorial into 7 into 8 into 9 by 6 factorial into 3 factorial, 6 factorial cancel out and the 3 factorial is 6, so 7 into 8 into 9 by 6 and 6 3 3s are 9 and 3 2s are 6 and 4s are 8 and totally 12 into 7 means the 84 weight, total 84 weight चाहिँ हुन्छ। अब one particular personsलाई always included गर्यो जबकि जम्माजम्मी 10 जना व्यक्ति छ र 4 जनालाई सेलेक्ट गरिरहेछ भने 84 वेजले के गर्न सक्छ सेलेक्सन्स गर्न सक्छ।
सो स्टुडेन्ट्स अब हामी सेकेन्ड टाइपको क्वेसन्स हेरौँ। सेकेन्ड टाइप्सले चाहिँ के भन्दैछ, सेकेन्ड टाइपमा पनि वे टु पार्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड। अब यसमा सेकेन्ड टाइप्सको लागि पनि के रहेछ त, त्यही नै छ, टोटल नम्बर अफ पर्सन्स यही नै छ, सेलेक्टेड आर्डर पनि त्यही नै छ। अब यसमा चाहिँ के गर्ने त, when two particular persons are always excluded, then अब यसको लागि चाहिँ एन के हुने भयो, हामीलाई के त अघि चाहिँ हामीले जस्तै यहाँ मैले के बनाएको छु, एन ड्यास गरेको छु, तर अब यो हामीले यो चाहिँ एउटा सेन्टेन्स लेख्दाखेरि एन नै राख्दा केही फरक पर्दैन। त्यो एन इक्वल टु अथवा एन ड्यास पनि राख्न सकिन्छ, त्यो चाहिँ त्यो फर्मुलामा लगाउन अलिक डिफिकल्ट नहोस् भनेर हामीले एन नै राखेको हो। अनि एन इक्वल टु के हुने भयो त, यो 10 - 2 चाहिँ हुन्छ, मिन्स द 10 - 2 भनेको कति भयो त, 8 भयो। अनि आर जुन छ सेलेक्टेड वे, यो चाहिँ रिमेन्स 4 नै बाँकी हुन्छ। सो टोटल वेज, सो यसको हामीले के निकाल्छौँ, टोटल वेज CNR इज इक्वल टु n फ्याक्टोरियल भनेको 8 फ्याक्टोरियल, अनि n - 4 भनेको 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल, अनि 8 फ्याक्टोरियललाई हामीले 4 फ्याक्टोरियल इन्टु 5 इन्टु 6 इन्टु 7 इन्टु 8 बाई 4 फ्याक्टोरियल, क्यान्सल आउट 4 फ्याक्टोरियल एउटा, अनि अर्को 4 फ्याक्टोरियल चाहिँ बाँकी छ। अब यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भने 5 6 7 इन्टु 8 नै लेखौँ, र 4 फ्याक्टोरियल भनेको 24 हो। अनि यसले चाहिँ क्यान्सल आउट गर्छ, 8 3 जा 24, अनि 3 ले यसलाई क्यान्सल गर्छ, 2 हुन्छ, 5 2 जा 10 इन्टु 7 17 वेजले के गर्न सकिन्छ त, डिटर्मिनेसन्स गर्न सकिन्छ, मिन्स द आर्गुमेन्ट गर्न सकिन्छ। भनेको यो 10 जना पर्सन्सहरूमध्ये 4 जना पर्सन्सलाई चाहिँ के गर्छ, सेलेक्ट गर्छ, र दुईटा पार्टिकुलर पर्सन्स अलवेज एक्सक्लुडेड छन् भने टोटली 70 वेजले तिनीहरूलाई सेलेक्सन्स गर्न सक्छ। सो स्टुडेन्ट्स अब हामी 5औं टाइपको क्वेसन्स गर्छौँ, जुन हामी अलि डिफ्रेन्ट टाइपको क्वेसन्सहरू गरिरहेको छौँ। अब 5th टाइपको क्वेसन्समा एटलिस्ट र एटमोस्ट भन्ने वर्ड युज हुन्छ, त्यस्तो टाइपको क्वेसन्स चाहिँ हामी गरौँ। स्टुडेन्ट्स हामी 5 टाइप्सको न्युमेरिकल एटलिस्ट र एटमोस्ट भएको हेरौँ। अब एटलिस्ट र एटमोस्ट भन्ने वर्डमा हाम्रो के चाहिँ लजिक युज हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि साधारण रूपमा एटलिस्ट र एटमोस्ट भन्ने वर्ड आयो भने हामी टेबल बनाएर क्वेसन्सलाई सोल्युसन्स गर्छौँ। र यो चाहिँ किन हुन्छ, किन टेबल बनाउँछौँ साधारण रूपमा भन्दाखेरि यसलाई म एउटा इक्जाम्पल्सबाट बुझाउँछु। जस्तै कन्सिडर गरौँ, कुनै एउटा मान्छे छ, त्यसको चाहिँ फ्रेन्ड्स छ, कुनै एउटा मान्छे जसको के रहेछ त, एउटा फ्रेन्ड्स छ। अब जस्तै कन्सिडर गरौँ मै छु, कन्सिडर गरौँ जस्तै मसँग टोटल आरएस कति रहेछ त, 5000 छ। कन्सिडर गरौँ मसँग टोटल रुपिज के रहेछ, 5000 छ। अनि मेरो एउटा साथी छ जसलाई चाहिँ के भएको छ भने केही सर्टेन, यो चाहिँ मेरो फ्रेन्ड्सलाई चाहिँ के भयो त, सर्टेन रुपिज चाहिँ चाहियो, केही खाँचो पर्यो, सर्टेन पैसा चाहिँ चाहियो। अब चाहिँदाखेरि उसले मसँग के गरिरहेछ भने एटलिस्ट 2000 मागिरहेछ, एटलिस्ट के गरिरहेछ, 2000 मागिरहेछ। एटलिस्ट मसँग कति मागिरहेछ भने 2000 मागिरहेछ। यदि एटलिस्ट उसले 2000 मागिरहेछ भने मैले दिँदा मसँग 5000 छ भने म उसलाई दिँदाखेरि कतिसम्म दिन सक्छु त, कि त 2000 दिन्छु, किनभने उसले एटलिस्ट 2000 भनेको छ, 3000 पनि दिन सकिन्छ, 4000 पनि दिन सकिन्छ, र म्याक्सिमम चाहिँ कहाँसम्म दिन सकिन्छ त, 5000 सम्म दिन सकिन्छ। त यसमा चाहिँ के हुन्छ, आइदर म 2000 or 3000 or 4000 or 5000 भएको हुनाले चाहिँ के हुन्छ, टेबल बनाउनु पर्ने हुन्छ एटलिस्ट र एटमोस्टमा। त एटलिस्टमा चाहिँ के हुन्छ, जुन कुरा डिमान्ड गरिरहेछ त्योदेखि लिएर के गर्छौँ भने हाइएस्ट भ्यालुसम्म जान्छौँ। अब यही सिचुएसन्समा के भनिन्छ, एटमोस्ट भन्यो। अब जस्तै यसले एटलिस्ट 2000 माग्यो, अब चाहिँ के गरिदिन्छ त, एटमोस्ट चाहिँ मसँग कति माग्छ, एटमोस्ट आरएस 2000 माग्छ। अब एटमोस्ट यदि 2000 मागिरहेछ भने अब यसलाई के गर्न सकिन्छ भने कि त 2000 दिने, कि त 1000 दिने, कि त नदिन पनि सकिन्छ, किनभने उसले एटमोस्ट 2000 मागिरहेछ भने म्याक्सिमम 2000 मागेको भने त्यो 2 देखि लिएर हामी लोवेस्ट भ्यालुसम्म जान्छौँ। त 2 देखि लोवेस्ट भनेको फेरि 1, अनि 1 पछि के हुन्छ,
0 चाहिँ हुन्छ। त्यसैले आइदर 2000 आइदर 1000 अर चाहिँ के हुन्छ 0 हुन्छ। द्याट्स वाइ हामीले के गर्नुपर्ने हुन्छ भने एटलिस्ट आर्मोसमा टेबल बनाएर जानुपर्ने हुन्छ। अब हामी के गर्छौँ यसको न्युमेरिकल्स चाहिँ सोल्युसन्स गर्छौँ। यसलाई यसको न्युमेरिकल के रहेछ त जे कुरा पहिला दिएको छ ती कुरालाई पहिला मेन्सन्स गरौँ, त्यसपछि हामी टेबल बनाउँछौँ। त टोटल नम्बर अफ लेडिज जुन छ नम्बर अफ जेन्टलम्यान इज इक्वल टु 6 छ। नम्बर अफ लेडिज जुन हो त्यो चाहिँ 4 छ। रिक्वायर्ड पर्सन्स इन ए कमिटी is equal to 5 according to questions लाई हामी अब फलो गर्छौं। according to questions अब यसमा चाहिँ के भनेको छ एटलिस्ट एटमोस्ट भन्ने वर्ड युज भएको छ। द्याट्स वाइ हामी यो टेबल बनाउँछौँ। अहिले भर्खरै चर्चा गर्यौं। अब टेबल बनाउँदाखेरि फर्स्टमा जेन्टलम्यानको कुरा गरेको छ भने जेन्टलम्यान लेखौँ। अर्को चाहिँ यो लेडिज लेख्ने अनि टोटल चाहिँ के हुन्छ वेज हुन्छ। अब ध्यान दिउँ क्वेशन्सले के भनेको छ एटलिस्ट 1 लेडिज एउटा लेडी चाहिँ के हुनु पर्यो भने इन्क्लुड हुनै पर्यो। त लेडिजलाई फर्स्टमा लेडिजबाट जाउँ। जस्तै एउटा लेडी चाहिँ कम्तीमा राख्यौँ नै आउट अफ कहाँबाट राख्ने त 4 जना लेडिजबाट राख्ने। अब 1 जना लेडिज सेलेक्सन गरिसक्यो र कमिटीमा हामीलाई 5 जना मान्छे चाहिएको छ भने जेन्टलम्यान कतिजना राख्नु पर्यो त 4 जना राख्नु पर्यो आउट अफ 6। अब लेडिज चाहिँ एटलिस्ट 1 बनाएको छ भने दुईटा पनि त लेडिज राख्न सकिन्छ। दुईटा राख्यो आउट अफ 4। त्यसपछि यहाँ चाहिँ कति हुन्छ 3 किनभने 3 2 अनि 5 हुन्छ। हाम्रो रिक्वायरमेन्ट हुन्छ त्यो 5 हो अनि आउट अफ कति हुने भयो त फेरि 6 नै हुने भयो। अब 3 राख्न सकिन्छ आउट अफ 4। 3 राख्यो भने यहाँ चाहिँ कति हुन्छ 2 आउट अफ 6 एन्ड अर्को चाहिँ कति राख्न सकिन्छ भने 4 को 4 लेडिज सेलेक्सन गर्न सकिन्छ। त्यसो भए यो सिचुएसनमा 1 हुन्छ आउट अफ 6 चाहिँ हो। फेरि बुझौँ यो कुरालाई। जस्तै क्वेशन्समा 6 जना लेडिज छ 6 जना जेन्टलम्यान छ 4 जना लेडिज छन्। हामीले एउटा कमिटी बनाउनु छ। त्यो कमिटीमा जम्मा 5 जना व्यक्तिहरू चाहिँ राख्नु छ। 5 जना व्यक्तिको कमिटी बनाउनु छ भने कति तरिकाले सेलेक्सन्स गर्न सकिन्छ क्वेशन्सले भनेको छ। त्यो क्वेशन्समा हामी लेखिरहेको छ एटलिस्ट 1 लेडिज भनेको हुनाले हामीले भने जस्तै टेबल चाहिँ बनाउनु पर्यो। बनायौँ र 1 जना लेडिजलाई ल्यायौँ। सुरुमा 1 जना लेडिजलाई लिने आउट अफ 4। 1 जनालाई लिँदाखेरि त्यहाँ चाहिँ अब जेन्टलम्यान कतिजना लिनु पर्यो 4 किनभने 4 1 5 हामीलाई 5 जना चाहिएको। अब लेडिज चाहिँ 2 जना लियो भने 3 जना सेलेक्सन गर्नु पर्यो। जेन्टलम्यान भने 3 2 5 हुन्छ। 3 जना लेडिज लियो भने अभियसली पनि यो चाहिँ के हुन्छ 2 जना हुन्छ र म्याक्सिमम कहाँसम्म जान सकिन्छ त 4 को 4 लेडिज राख्न सकिन्छ किनभने एटलिस्ट भनेको छ। एटलिस्ट भने त्यो र त्यो भन्दा म्याक्सिमम नम्बरसम्म जान सकिन्छ जुन चाहिँ हामीलाई गिभन छ। तो गिभन लेडिज भनेको 4 छ। 4 को 4 सम्म जान सक्यो। लेडिज 4 हो भने यो चाहिँ 1 हुन्छ। अनि हामीले यसको टोटल वेट चाहिँ निकाल्छौँ। टोटल वेट चाहिँ के हुने भयो त C46 into C14 त्यसै गरेर C36 into C24 अनि यो चाहिँ यो C26 into C34 अनि C16 into C44। अब हेन्स द रिक्वायर्ड वेज अथवा सो यसमा चाहिँ हामीले के लेख्छौँ लास्ट सेन्टेन्स लेख्छौँ। सो टोटल वेज चाहिँ के हुन्छ आइदर यसरी सेलेक्सन्स गर्न सकिन्छ कमिटी कि त यसरी सेलेक्सन्स गर्न सकिन्छ कि त यसरी गर्न सकिन्छ कि त यसरी गर्न सकिन्छ। यसमा हाम्रो रिलेसनसिप इस्टाब्लिश भइरहेछ त्यो चाहिँ आइदर र अरको भइरहेछ। द्याट्स वाइ हामीले टोटल वेज निकाल्दाखेरि के गर्छौँ त यी कन्डिसन्सलाई जोड्छौँ। C1 C46 into C14 एउटा चाहिँ हो अथवा यो चाहिँ हुन्छ C36 into C24 अथवा चाहिँ के हुन्छ भन्दाखेरि C26 into C34 plus C16 into C44। अब यो चाहिँ हामीले अघि जुन हामीले प्रब्लमहरु जुन गर्यौं माथि त्यो प्रब्लममा C64 को कसरी चाहिँ क्याल्कुलेसन्स गरेका थियौं 6 factorial by 6 minus 4 factorial into 4 factorial गरेर यसको भ्यालु निकाल्न सक्छौं। अनि सबैको भ्यालु निकालेर लास्टमा चाहिँ के गर्न सक्छौं त हाम्रो टोटल आन्सर आउँछ। क्याल्कुलेटरबाट गर्यो भने क्याल्कुलेटरबाट डाइरेक्टली पनि गर्न सकिन्छ।
जस्तै क्यालकुलेटरबाट गर्नको लागि चाहिँ हामीले क्यालकुलेसन्स चाहिँ क्यालकुलेटरबाट गऱ्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने पहिला 6 कीलाई चाहिँ सेलेक्ट गर्ने, 6 कीलाई थिच्ने, त्यसपछि चाहिँ के गर्छौँ हामी शिफ्ट थिच्छौँ अनि शिफ्ट थिचिसकेपछि आइदर मल्टिप्लिकेसन्स र डिभाइड कुन कीको माथि सी लेखा छ त्यो कीलाई चाहिँ सेलेक्ट गर्ने अनि त्यो सेलेक्ट गरिसकेपछि फेरि 4 लाई थिच्ने अनि इजिकल टु गर्ने यसको भ्यालु आउँछ। भनेपछि हामीले के गर्न सक्छौँ भने क्यालकुलेटरले पनि यसको भ्यालु निकाल्न सक्छ अनि निकालेर लास्टमा चाहिँ के हुन्छ हाम्रो रिक्वायर्ड एन्सर सी आउँछ। सो स्टुडेन्ट्स हामीले कम्बिनेसन्समा अहिले जति चाहिने न्युमेरिकल्सहरू थियो डिफ्रेन्ट क्याटेगोरीको तिनीहरूको बारेमा डिस्कसन्स गऱ्यौँ। अब यति कन्सेप्टले चाहिँ क्वेसन्स ब्याङ्कको बुक्सको सबै न्युमेरिकल गर्न सकिन्छ। इक्जाममा पनि योभन्दा आउट अफ ट्र्याकको क्वेसन्सहरू जाँदैन, सबै यत्तिकै कन्सेप्टबाट क्वेसन्स चाहिँ आउने हो। अब प्र्याक्टिस गर्दा कुनै गाह्रो भयो भने त्यो चाहिँ गाह्रो भएको कुरा अथवा गाह्रो भएको क्वेसन्स चाहिँ के गर्नु पऱ्यो भन्दा कमेन्ट्स बक्समा गएर चाहिँ कमेन्ट गर्ने अनि कमेन्ट चाहिँ त्यो अनुसार चाहिँ हामी के गर्छौँ भने त्यसको सोल्युसन्स चाहिँ अर्को भिडियोमा चाहिँ हामी अपलोड गर्छौँ। सो थ्याङ्क यू। आज चाहिँ